DNS 2 मा तपाईले क्लिक गरिसकेपछि यहाँ नेर तपाईले एउटा राख्नु पर्ने हुन्छ नम्बर तपाईले राख्नु होला अब तपाईले भन्छु 8.8 तपाई चारवटा 8 राख्नुस् .8.8 यसरी चारवटा 8 8 राख्नुस् तर बीचबीचमा पॉइंट पनि राख्नुस् है 8.8.8.8 यसरी यो DNS 2 भन्ने हुन्छ यो DNS 2 तपाईले आफैले म्यानुअली सेट गर्नुस् है त्यसरी जुन मैले अप्सन देखाएको थिए त्यसरी नि तपाईले यसरी सेट गर्नुस् र यहाँ नि त माथि देख्न सक्नुहुन्छ राइट साइडमा यो ठिकको चिन्ह छ यहाँ नि देख्न सक्नुहुन्छ यो ठिकको चिन्हमा तपाईले क्लिक गर्दिनुस् तपाईको त्यो सेट भयो त्यो सेट भइसकेपछि अब तपाई ब्याक जानुस् तपाईको DNS त्यहाँनिर सेट भइसक्यो तपाई ब्याक जानुस् र तपाई ब्याक जानुस् र तपाई आफ्नो TikTok अकाउन्टमा जानुस् अब तपाई TikTok ओपन गर्नुस् यसरी यो TikTok लाई ओपन गर्नुस् TikTok लाई ओपन गर्नुस् यहाँनिर म तपाईलाई TikTok ओपन गरेर देखाउँछु यसरी TikTok ओपन गर्नुस् र TikTok ओपन भइसकेपछि तपाईको यहाँ TikTok चल्न सुरु हुन्छ यसरी देख्न सक्नुहुन्छ ल हेर्नुस् तपाईले कुनै पनि VPN युज गर्नै परेन तपाईको DNS यसरी चेन्ज गरिसकेपछि तपाईको TikTok यसरी चल्छ ल हेर्नुस् अब यहाँ तपाईले के गर्नै परेन न कुनै रिस्क न कुनै झन्झट है अब न कुनै एड अब VPN युज गर्नु भयो भने तपाई एड पनि आउँछ हैरानी बनाउँछ है तपाईको त्यहाँनिर प्राइभेसी पनि लीक हुने सम्भावना एकदम प्रबल हुन्छ रिस्क हुन्छ VPN मा तर तपाईले यसरी गर्नु भने तपाईको TikTok सजिलै चल्छ TikTok मा सजिलै तपाईले एक्सेस पाउन सक्नुहुन्छ ल साथीहरु कस्तो लाग्यो तपाईलाई आजको भिडियो तपाईलाई मन पर्यो भने कृपया एउटा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनु होला र लाइक पनि गर्दिनु होला शेयर पनि गर्दिनु होला यो जानकारीमूलक भिडियो तपाईलाई मैले सजिलै देखाएको छु आगामी दिनमा अर्को यस्तै तपाईहरुलाई नयाँ नयाँ भिडियोहरु पक्कै पनि म तपाईहरुलाई लिएर आउने नै छु आजको लागि भने बिदा दिनुहोस् हस्त नमस्कार